artnepal.com को साक्षात्कार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज यहाँ हामीसँग हुनुहुन्छ आचार्य श्री ओशो मैत्रेय। उहाँ चाहिँ नेपालबाट यहाँ आउनुभएको छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। नमस्कार। ओशोधाराको बारेमा केही भनिदिनुहुन्छ कि? ओशोधारा म अहिले संलग्न भएको आध्यात्मको परम्परा हो। यहाँलाई सबैलाई थाहा छ, बहिनीलाई पनि थाहा छ कि 1931 मा ओशोको जन्म भएको थियो। उहाँले आफ्नो ध्यान साधनाबाट ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गरिसकेपछि उहाँले जनमानसमा ध्यान ज्ञानको जुन एउटा सन्देश फैलाउन खोज्नुभएको थियो, त्यो सन्देशलाई अगाडि बढाउनको लागि एउटा ओशोधारा नाम गरेको आध्यात्मिक परम्परा सुरु भएको छ। त्यो आध्यात्मिक परम्पराको सुरुवात नेपालबाटै भएको हो, तर अहिले त्यसको हेडक्वार्टर इन्डियामा छ। हाम्रो जुन जीवन्त परम्पराको गुरुहरू हुनुहुन्छ अहिले इन्डियामा हुनुहुन्छ, उहाँहरूले प्रतिपादन गरेर उहाँहरूले सुरुवात गर्नुभएको ओशोको परम्परा, जीवन्त परम्परा ओशोधारा, योसँग म जोडिया छु। हुन त म अहिले आफ्नो प्राइभेट कामको सिलसिलामा अमेरिकामा पुगेँ हुँ, तर पनि यो विकेन्डमा परमात्माको कृपाले, गुरु कृपाले म कोलोराडो पुगेको छु। बरु आनन्द आइरहेको छ, रमाइलो भएको छ। धन्यवाद छ यहाँ सबैलाई। खुब मैले यहाँ प्रेम पाएको छु, स्वागत पाएको छु। धन्यवाद छ। हामीलाई पनि धेरै खुसी लागेको छ यहाँको प्रेजेन्स पाएर। अनि यहाँ यसमा चाहिँ यहाँ कहिलेदेखि संलग्न हुनुहुन्छ? म 1995बाट ओशोमा लागेको हुँ। करिब भनौँ न अब 18-19 वर्ष हुन लाग्यो। सुरुमा त मैले इन्टेन्सली आफ्नो साधना गरेँ। ओशोले दिनुभएका जति पनि ध्यान विधिहरू थिए, उहाँले बोल्नुभएका प्रवचनहरू थिए, त्यसमा खुब डुबेँ। र पछि यो शताब्दीमा आएर सुरुमा 2000देखि म चाहिँ नि आचार्यको रूपमा पनि भूमिका खेलिरहेको छु। यो मानेमा मेरो दुईटा भूमिका छ। एउटा मेरो आफ्नै साधना, त्यसमा पनि म रत छु। म बिहान सबेरै उठेर आफ्नो साधना पनि गर्छु र साधनाबाट भएका अनुभूतिहरू, गुरुले दिनुभएका जुन प्रसादहरू छन् तिनीहरू म बाँड्ने, म जम्माको पनि गर्छु। र ओशोको परम्परा, ओशोधाराको परम्परा बडो अनौठो छ। जस्तो हामीले चाहिँ नि सन्यास भन्ना साथ घर छोडेर, पति अथवा पत्नीलाई छोडेर, केटाकेटी बाबाआमालाई छोडेर जङ्गल जाने हो कि भाग्ने हो कि भनेको जस्तो हामीलाई आभास हुन्छ। त्यही नै बुझिन्छ अहिलेसम्म। तर ओशोको आगमनपछि यो सन्यासको नयाँ आयामको जन्म भएको छ। हामी गृहस्थ पनि हौँ, म आफ्नो काम पनि गर्छु, म आफ्नो रोजीरोटी पनि कमाउँछु, आफ्नो केटाकेटीलाई पढाउँछु पनि, आफ्नो घर पनि चलाउँछु। र त्यसबाट केही बचत छ भनेदेखि म आफ्नो सोसाइटीमा, आफ्नो सङ्घमा म डोनेसन पनि गर्छु। भनेपछि दुईवटा मेरो, मैले अघि नै भने नि, मेरो दुईवटा चाहिँ नि रोल छ भनेको। एउटा त संसारी रोल भयो, पारिवारिक रोल भयो, अर्को साधनाको रोल भयो। साधनाको रोलमा पनि फेरि एउटा मेरो आफ्नो व्यक्तिगत साधना पनि भयो। अनि पछि अब मैले जानेका बुझेका कुराहरू चाहिँ नि जो जान्न चाहनेहरू हुनुहुन्छ उहाँहरूसँग पुर्याउने पनि एउटा रोल भयो। यसरी म जगतमा अगाडि बढिरहेको छु। गुरु कृपा बर्सिरहेको छ। हजुर, त्यही त। एकपल्ट गुरुको सँगसँगमा आएपछि एउटा कनेक्सन त बिल्डअप हुन्छ। अनि उहाँको कृपा सधैँ। गुरु नपाउँदाखेरि जुन हामीले जीवन जिइरहेका थियौँ त्यो जीवन त बिल्कुलै अधुरो जीवन थियो। जीवन नाम मात्रको जीवन थियो। केवल हामी श्यामशान्तिर आफूलाई धकेलिरहेका थियौँ। जीवन के हो, यसको गरिमा कहाँसम्म छ, जीवन के यो खालि हाटछाला मासुको संयोग मात्रै हो कि अथवा यो अनन्तको यात्रा हो, हैन? भगवान् कृष्णले जुन गीतामा बार बार भन्नुभएको छ नि कि नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन तापो न शोषयति मारुत। उहाँले त के भन्नुभयो भन्दाखेरि, हेर तिमीलाई त न कुनै शस्त्रले नै भेदन गर्न सक्छ, न कुनै आगोले नै पोल्न सक्छ, न वायुले नै तिमीलाई उडाउन सक्छ, हैन? तिमी त त्यो हो भनेर भन्नुभयो, हैन? हामीले हजारौँ वर्ष पहिलेदेखि त्यो सुनेर आएको कुरो हो नि त। अब म को हुँ त त्यसो भएदेखि? म यो के खालि हाटछाला मासुको संयोग मात्रै हो कि त्योभन्दा भिन्न कुरो पनि हो? अब यो पनि त जीवनमा जान्नु पर्यो, हैन? यसलाई पनि बुझाउनु पर्यो। अब जबसम्म चाहिँ नि हामीले यो कुरालाई हामीले मनन गरेनौँ, जानेनौँ, तबसम्म त जीवन हाम्रो अधुरो नै रह्यो। अब त्यो जान्ने क्रम कहाँबाट सुरु भयो त भन्दाखेरि गुरुसँगको मिलनबाट। गुरुभन्दा पहिलेको जीवन त म साँच्चै नै भन्नुपर्दाखेरि मैले अब भन्नुपर्ने हुन्छ, ठोकेर भन्नुपर्ने हुन्छ कि जे गुरु पाउनुभन्दा पहिलेको जीवन त अधुरो जीवन नै हो, नाम मात्रको जीवन हो। गुरु पछिको जीवन नै जीवन हो। जीवनको सफलता पनि गुरुमै छ, गुरु प्राप्तिमै छ।
अनि कसरी यहाँलाई यस्तो प्रेरणा भयो त? परमात्माको कृपा बचपनदेखि नै बर्सिरहेको हो। अब म सामान्य परिवारमा नेपालको काभ्रेपलाञ्चोक जिल्लामा जन्मेको व्यक्ति हुँ। मेरो मातापिता धेरै धनाढ्य पनि होइन, धेरै गरिब पनि होइन। आफ्नो मेहनतबाट उहाँले मलाई पढाउनु भयो र म पनि आफ्नो मेहनत, आफ्नो एउटा जुन राम्रो बालक हुन सक्थेँ, राम्रो युवक हुन सक्थेँ, राम्रो विद्यार्थी हुन सक्थेँ बन्दै गएँ। करिब अब 30 वर्षको उमेर पुगिसकेपछि मेरो जीवनमा करिब एक प्रकारको पूर्णताको अवस्था आउन सुरु गर्यो। मैले आफ्नो पढाइ पनि मैले पुरा गरेँ, सामान्य आफ्नो कारोबार पनि मैले चलाएँ, परिवार पनि भयो, केटाकेटी पनि भए। त्यसपछि मेरो भित्र प्रश्न उठ्न थाले कि अब योभन्दा अगाडि के त? अब मैले एकजनासँग बिहा गरेँ, बिहाको मतलब पनि यही नै हो। केटाकेटीहरू पनि भए, अब कति केटाकेटी मैले बनाउन सक्छु? धन मैले लाखै कमाएको रहेछु भने पनि, अब करोडै भयो भने पनि त्यसको भ्यालु त त्यही नै हो। मैले खाने त एक छाक नै हो, लगाउने कपडा त त्यही नै हो। भित्र प्रश्न उठ्न सुरु गर्यो म भित्र। जब प्रश्न उठ्न सुरु गर्यो तब परमात्माको कृपा बडो अद्भुत हुँदो रहेछ कि परमात्माले गुरु पठाइदिनु हो। गुरुसँग मिल्ने जुन तालमेल मिल्यो, त्यसपछि ओशोसँग गुरु पनि यस्तो मलाई भन्नुपर्छ कि यस्तो खालको गुरुसँग मलाई मिलाइदिनु भयो कि जसले हामीलाई हँसाउँदै खेलाउँदै हैन, हामीलाई बडो संसारमै चाहिँ नि साधना गराउने त्यो प्रकारको गुरुसँग मिलाइदिनु भयो। अब हुन त अहिले पनि हजारौं गुरुहरू हुनुहुन्छ विश्वमा। अब कसैको आफ्नो प्रकारको बेसना छ, कसैले भन्न सक्नुहुन्छ घर छोड, कसैले भन्न सक्नुहुन्छ पत्नी छोड, कसैले भन्न सक्नुहुन्छ यो छोड त्यो छोड। उहाँले केही पनि छोड्नु पर्दैन, तिमी भाग्नु पर्दैन, तिमी जाग भन्दिनु भयो। त्यो जाग्ने प्रक्रिया उहाँले त्यो विज्ञानको रूपमा घरमै पुर्याइदिनु भयो। यहाँभन्दा ठुलो उपलब्धि के हुन सक्छ? अनि अब अहिलेको हाम्रो आफ्नो सोसाइटीमा हेर्दाखेरि होइन, मान्छेहरू सबैजना बिजी छन्। एउटा काम गर्न जाऊ, घरमा आऊ, आफ्नो परिवारको टेक केयर गर, कसैलाई समय छैन नि होइन। सबैजना व्यस्त छन् होइन। अनि तर व्यस्त छन् भन्दाखेरि पनि उनीहरूलाई टाइम हुन्छ, पार्टी गर्नको लागि टाइम हुन्छ होइन, बसेर कुरा काट्न टाइम हुन्छ होइन, अनि अरूको बारेमा चासो लिने टाइम हुन्छ। तर आध्यात्मिक क्षेत्रमा अलिकति अब होइन, म किन आएँ त, वाइ आई एम हियर, वाइ आई एम बोर्न इन दिस बडी होइन, यसको क्युरियोसिटी त मान्छेलाई छैन नि, इट्स भेरी लेस होइन। अब यस्तो स्थितिमा होइन, कम्युनिटीमा हामीले कसरी चाहिँ यहाँको यो मिसनले, हाउ डु यु थिङ्क इट विल हेल्प देम वेक अप? अज्ञानताको कारणले गर्दाखेरि हामी खुब बहाना गर्छौँ कि म व्यस्त छु, मसँग समय छैन, यो गर्नु छ त्यो गर्नु छ, त्यो म पनि भन्थेँ। अब नजान्दाखेरि अब हुम्ला जुम्लामा एक हल बारी, एक हल गोरु जोतेर होइन जीवन चलाउने व्यक्तिले पनि म व्यस्त छु, बिहानदेखि नै म रातिसम्म व्यस्त छु भन्न पनि सक्छ, व्यस्त हुन पनि सक्छ। र राष्ट्रपति ओबामा पनि व्यस्त नै हुनुहुन्छ होइन। अब तर व्यवस्थापन मिलाउन जाने भनेदेखि राष्ट्रपति ओबामादेखि लिएर सामान्य व्यक्तिले पनि 24 घण्टाको समय परमात्माले हामीलाई दिएको छ। 24 घण्टामा घण्टाभरि पनि हामीले आफूलाई निकाल्न सक्दैनौँ भन्ने कुरो चाहिँ यो हुन सक्दैन। व्यस्त त म पनि व्यस्त छु, मेरो परिवार छ, मेरा 3टा केटाकेटी छन्, पत्नी छन्। म नेपालमा नेपाल वसुधारा मुभमेन्टको म इन्चार्ज हुँ। 50 भन्दा बढी नेपालमा केन्द्रहरू छन्, सबै केन्द्रमा मेरो खाँचो छ होइन। नेपालमा काठमाडौँमा पनि सुन्दर केन्द्र छ, मेरो आफ्नै कारोबार छ, मेरो आफ्नै अब शरीरको देखभालदेखि लिएर आफ्नो रोजीरोटीको देखभालको म पनि त व्यस्त छु नि होइन। अब सबैजना व्यस्त छन्, तर त्यो व्यस्तताको बावजुद पनि हामीले समय निकाल्नुमा हाम्रो कुशलता छ, समय निकाल्न सकिन्छ। मैले अघि भने नि त राष्ट्रपति ओबामाले पनि यहाँ छुट्टीको लागि समय निकाल्नुहुन्छ। अब कोका कोला कर्पोरेसन अथवा चाहिँ तपाईँको एप्पल कर्पोरेसनको जुन चिफ छ उसले पनि त छुट्टी त मनाइराखेका हुन्छ होइन। अब यहाँ माग के छ ध्यानको लागि भन्नुहुन्छ भन्दाखेरि 24 घण्टामा 1 घण्टाको छुट्टी लिने, बस त्यो छुट्टी लिएर आफ्नो एउटा एकान्तमा आफ्नो घरको कोठामा हुनसक्छ, आफ्नो कोठाको कुनामा हुनसक्छ, आफ्नो बगैँचामा हुनसक्छ, कहीँ पार्कमा हुनसक्छ, कहीँ केन्द्रमा हुनसक्छ, कहीँ पनि गएर आफ्नो अन्तर्यात्रा गर्ने। त्यो कुरा गर्न नसक्ने मान्छे कोही पनि छैन। नजान्दाखेरि अलिकति मान्छेले बहाना पनि गर्छ कि आफूलाई कति नै व्यस्त छु भनेर देखाउनुको लागि, म ठुलो हुँ, म संसारमा मेरो डिमान्ड कति छ भनेर देखाउनुको लागि चाहिँ म खुब व्यस्त छु, मिल्दैन मेरो एकदमै उताबाट पनि मिल्छ। फेरि अर्को कुरा नि मलाई चाहिँ कस्तो लाग्छ भने व्यस्तै भए पनि त्यो व्यस्तताको समयभित्रै पनि आफूलाई जागरण राख्न सकिन्छ नि। जस्तै
मैले खाना बनाउँदैछु, मैले खाना बनाउँदाखेरि मैले त्यसमै टोटल कन्सियस भएर होइन, जे गर्दा पनि आफूलाई एकदमै प्रत्येक कुरा साधना बनाउन सकिन्छ। साधना गर्नको लागि त खालि यही नै गर्नुपर्छ भन्ने सुरुमा जबसम्म हाम्रो आत्मजागरण एउटा लेभलसम्म पुग्दैन तबसम्म हामीले 24 घण्टामा 1 घण्टाको समय निकालेर आफ्नो निश्चित गुरुले दिनुभएको जुन विधि हुन्छ नि त्यो विधि अनुसार हामीले साधना गर्नुपर्ने हुन्छ। जब हाम्रो होस जाग्छ, जब हामीभित्र प्रेम जाग्छ, त्यस पछाडि त 24 घण्टा साधना भइहाल्यो नि। हामीले गाडी चलाउँदाखेरि पनि साधना नै हो। गाडी ड्राइभ गर्नु जति मिठो साधना हुन्छ त्यो अरू के हुन्छ भन्नुहोस् त। अनि पार्कमा जगिङ गर्नु कति मिठो साधना हुन्छ। भोजन बनाउनु, भोजन गर्नु हैन, भोजन गर्नु तन्त्र योगको एउटा साधना हुन्छ हैन। अब हामी परिवारमा केटाकेटीलाई हुर्काउँछौँ, पढाउँछौँ, होमवर्क गराउँछौँ, अद्भुत साधना हुन्छ। तर कति मान्छेको चाहिँ मनले के भनेर ठग्या हुन्छ भन्दाखेरि मैले त गरि नै राखेको छु, मेरो भक्ति, मेरो प्रेम, मेरो ध्यान त छँदै नै छ भने हुन्छ। तर एउटा बेसिक एउटा जुन चेतनाको स्तर हो त्यो एउटा लेभलमा पुगिसकेपछि सब जीवन पुरै साधना हुन्छ। तर त्यहाँसम्म पुग्नको लागि चाहिँ हामीले गुरुले दिनुभएको साधनालाई हामीले पुरा अक्षरशः पालन गरेर बिहानै बेलुकै गुरुले जे दिनुभएको छ त्यो हामीले पालन गर्नुपर्छ। जस्तो ओशो जमानामा जुन ओशोले दिनुभयो, बिहान तिमी उठेर कुनै सक्रिय प्रकारको ध्यान गर जसमा प्राणायाम हुन्छ, केही व्यायाम हुन्छ, केही रेचन हुन्छ। अब अहिले ओशो धारामा सद्गुरुहरूले भन्नुहुन्छ तिमी आफ्नो समाधि गर, सुमिरन गर हैन। अब सबै गुरुले आफ्नो प्रकारको डिभाइस प्रयोग गर्नु चाहिँ दिनुहुन्छ नि त। त्यो डिभाइसमा चाहिँ हामीले डुब्नुपर्छ, त्यो डिभाइसलाई चाहिँ हामीले कम्प्रोमाइज गर्न मिल्दैन र बाँकी समय त हामीले ध्यानस्थ कमी गर्न सक्छौँ। र अफिसमा तपाईँ 8 घण्टा बस्नुभयो, ध्यानभित्र घटित भएको छ, प्रेम छ भनेको त्यो पुरा 8 घण्टा नै तपाईँको सतत ध्यान पनि हुनसक्छ। जस्तो अब अहिले मेरो बारेमा तपाईँ सोध्नुहुन्छ भने पनि म जहाँ पुगिरहेको हुन्छु, जहाँ जे नै गरिरहेको हुन्छु, चाहे हवाई जहाज चढे पनि, पानी जहाज चढे पनि हैन, भोजनै गरे पनि, सुते पनि, बाथरुमै गरे पनि, वासै त्यो तपाईँ सावर गरे पनि त्यो सबै ध्यान घटित भइ नै रहेको हुन्छ। जहाँ होस छ, जहाँ प्रेम छ। ध्यानका 2वटा अद्भुत इन्ग्रिडियन्टहरू छन् जुन बिना जीवन अधुरो हुन्छ, ध्यान हुन सक्दैन। एउटा हो होस, जो हामीमा कमी छ। जति पनि यो समस्याहरूको अहिले विकराल स्थिति देखिया छ हैन, थर्ड वर्ल्डदेखि लिएर फर्स्ट वर्ल्डसम्म भनौँ हैन, गरिबदेखि लिएर धनीसम्मको घरमा भनौँ, कारण एउटै छ कि हामी बेहोस छौँ। र दोस्रो कुरो प्रेम छैन हैन। ओशोको पुरा जुन एउटा जोड पनि यसैमा छ कि कसरी हामी होसपूर्ण बनाऊँ, कसरी हामी प्रेमपूर्ण बनाऊँ। यो 2टा कुरा हाम्रो जीवनमा आउना साथ हामी अब साँच्चीकै मान्छे बनिहाल्यो। साँच्चीकै मान्छे जो बन्यो सीमाजी, त्यो मान्छे त भगवान भइहाल्यो। भगवान भनेको त अलग्गै कहाँ छ, यो त तपाईँमै छ, मम्मी छ, यहीँ छ, सबै छ। भगवान त जुन विराट छ, यो जुन समष्टिको जुन आयोजना छ, यो पुरा समष्टिको एउटा समग्र नाम नै त भगवान हो। व्यक्ति त भगवान होइन, समष्टि भगवान हो। What do you think the purpose of life? के त मान्छेको उद्देश्य के हो त, के सन्देश दिन चाहनुहुन्छ? जीवनको उद्देश्य त अरू कुनै पनि जस्तो धन कमाउनु पनि जीवनको उद्देश्य होइन, पदमा पुग्नु पनि जीवनको उद्देश्य होइन, नाम कमाउनु पनि जीवनको उद्देश्य होइन। जीवन नै जीवनको उद्देश्य हो। जीवनलाई जिउनु नै जीवनको उद्देश्य हो हैन। बचपनमा त हामी अब अज्ञान थियौँ, अबोध थियौँ, त्यति बेला हामीले अबोधपूर्वक जे गर्यौँ त्यो गरि नै हाल्यौँ। अब अहिले हामी अलिकति बोधले भरिया छौँ, अलिकति प्रेमले, होसले भरिया छौँ। यो जीवनलाई तोराको साथमा जिउनु र परमात्माले हामीलाई शरीर दिनुभएको छ, परिवार दिनुभएको छ, संसार दिनुभएको छ। यो जीवनका केही आयामहरू छन्। जस्तो एउटा आयाम हो संसार हैन, अर्को हो शरीर, त्यसपछि हाम्रो मन बुद्धि भयो, अनि भित्र आत्मा छ, त्योभन्दा भित्र परमात्मा छ। यो समग्रतामा जिउनु नै एउटा जीवन हो। त्यसको मतलब हामीले समाजलाई पनि त्याग्न मिल्दैन, परिवारलाई पनि छोड्न मिल्दैन, शरीरलाई पनि नकार्न मिल्दैन, बुद्धि जुन हाम्रो मन विचार छ त्यसलाई पनि हामीले सदुपयोग गर्नै पर्छ। अहिले यो संसारमा जुन विकासको क्रम चलेको छ, आध्यात्मिक मात्र नभइकन आधुनिक जुन विकासका चाहिँ कुराहरू छन्, यिनीहरू कहाँबाट आयो त? यहीँबाट त आयो नि। त्यसलाई पनि हामीले नकार्न मिल्दैन। अनि त्योभन्दा भित्र जुन आत्मा छ र सूक्ष्मतम जुन परमात्मा मैले भने नि, त्यो जुन समष्टिमा व्याप्त जुन समष्टि चेतना हो, त्यो जुन छ त्यसलाई पनि जानेर हामीले जब पुरा होलिस्टिक जीवन जिउँछौँ, त्यो जीवनलाई जिउनु नै जीवनको मुख्य उद्देश्य हो। एकाङ्गी रूपमा धनतिर भागेर, पदतिर भागेर, सम्बन्ध बनाएर अब अमेरिकामा बसाइ सरेर अथवा होइन अमेरिकामा आएर त यस्तै नै रहेछ, फेरि नेपाल फर्किन्छु भनेर मात्रै जीवन जिइँदैन। जीवन जहाँ छ त्यही समग्रता पूर्णताका साथमा जिउनु, र त्यो जीवन यस्तो जीवन होस् जहाँ होस् र प्रेम होस्। प्रेम बिना त अब अन्तिम परिणाम त प्रेम नै हो। प्रेम बिना
प्रेम की बात जमाने में निराली देखी, प्रेम से प्रेम की फलती हुई डाली देखी। प्रेम इंसान को इंसान बना देता है, प्रेम पत्थर को भी भगवान बना देता है। जति पनि गुरुहरू आजसम्म आउनुभयो सबले एउटै कुरो भन्नुभएको छ कि प्रेम। अब प्रेम किन अब प्रेम हामीमा छैन त भन्दाखेरि होस छैन। त्यसको लागि ध्यान, उपाय मेडिसिन होइन। अब जस्तो सिटामोल खायो किन भन्दाखेरि टाउको दुख्यो, ज्वरो आयो, त्यसै गरी अब प्रेम छैन, ध्यान गर। ध्यानको विधि दिनुभएको छ, विधि गरेर बस तिमीभित्र त प्रेमै प्रेम छ। प्रेमको त खानी हो। सागरमा जति पानी छ सीमाजी, त्योभन्दा पनि धेरै प्रेम हामीभित्र छ। तर त्यो यसरी कुण्ठित भएर बसेको छ कि त्यसलाई हाम्रो अहङ्कारले दबाएर राखेको छ। त्यो अहङ्कारलाई हामीले हटाइदिन साथ त मूल फुट्छ प्रेमको। सारा जगतलाई आफ्नो अङ्गालोमा लिन सकिन्छ। तर आज त्यो कुण्ठित भएको प्रेमले मै खाऊँ मै लाऊँ सुख सयल मोज म गरौँ होइन, मेरो घर राम्रो होस्, मेरो परिवारमा ठुलो होस्, मेरै नाम कहलियोस् भन्ने भावना मात्रै हामीमा छ। यो जीवन अपूर्ण जीवन हो, त्यो जीवन होइन होइन। म के एउटा कविता आउँछ, मैले कसले लेख्नु मैले त्यो बिर्सेँ अहिले। खुदा मुझको ऐसी खुदाई न दे, मुझे अपने सिवा दिखाई न दे। त्यो जीवन के जीवन जसमा चाहिँ केवल म आफ्नो रोजीरोटी नै खाऊँ, आहार निद्रा भाइ मैथुनमै म चाहिँ पुरा संसारमा चाहिँ म लिप्त हुँ, मेरो जीवन यसैमा समाप्त होस्, त्यसको त कुनै महत्त्व रहेन। यो जीवनको जीवन जहाँ चाहिँ नि छाती ठुलो होस्, सारा जगत मेरो छातीमा, मेरो हृदयमा, मेरो अङ्गालोमा आओस्। त्यहाँ पुग्नको लागि पूर्व आधार बेसिक ध्यान। अब ध्यान हेर्नुहोस् है, अब बाइबल कुरान गीताको बारेमा विवाद हुन सक्छ, त्यसका व्याख्याहरू अलग अलग तरिकाबाट हुन सक्छन्। अब ध्यानको बारेमा कुनै पनि विवाद हुन सक्दैन, किनकि ध्यान भनेको विज्ञान। अब कुनै धर्म विशेषको बकौती पनि होइन। हुन त हिन्दूहरूले अब परापूर्व कालदेखि ध्यान गर्दै आए। अब यो विज्ञानको रूपमा लिएको कुरा हो, अनि उनीहरूको बकौती पनि होइन, बुद्धहरूको बकौती पनि होइन, कसैको पनि। यो विशुद्ध चेतनाको विज्ञान हो। र पछाडि त्यो गीता कुरान बाइबल जस्तो त्यो भेटिहाल्छ, बल्ल भेटिन्छ। ध्यानबाटै निस्केका कुराहरू हुन्, ध्यानबाट नै त्यहाँ पुग्छ। अहिले गीता कण्ठ गरेर कुरान बाइबल कण्ठ गरेर हुँदैन होइन। नयन आत्मा प्रवचनै न लभ्य, प्रवचनबाट आत्मज्ञान हुन सक्दैन। आत्मज्ञानको लागि ध्यान चाहिन्छ र ध्यान बिना धर्म हुन सक्दैन। धर्मको मूल आधार नै ध्यान। दुईटा मार्गलाई विशेष गरेर गुरुहरूले जोड दिनुहुन्छ। एउटा भक्ति अब अहिलेको जमानामा सबैजना भक्त हुन सक्दैनन्। भक्तिको लागि मान्छे पग्लिनुपर्छ, पाषाण हृदय पानी हुनु जरुरत छ, बाष्पीभूत अहङ्कार बाष्पीभूत हुनु जरुरत छ। त्यसको लागि ओशोले प्रेम त तिम्रो मन्जिल भइहाल्यो, तर मार्गको रूपमा तिमीले ध्यान प्रयोग गर। ध्यानका विधिहरूबाट तिमी मन्जिलमा जब पुग्छौ त प्रेम नै प्रेम छ। संसार परमात्मा, यही हो संसार, यही हो परिवार। जबसम्म आफ्नो पुत्र पुत्रीमा पति पत्नीमा परमात्माको स्वरूप देखिँदैन तबसम्म त जीवन अधुरो भइहाल्यो। अब सुरुमा त मलाई त बडा बेकरार लाग्थ्यो। एउटा कोटेसन याद आयो, त्यसमा आफ्नो परिवारमा टेक केयर गरेर आफ्नो परिवारमा हेर्दाखेरि आफ्नो बच्चा बच्चीलाई कृष्णको रूपमा हेर, आफ्नो श्रीमानलाई भगवानको रूपमा हेर, प्रत्येक प्राणीमा भगवान देख। त्यति कुरा हामीले अप्लाई गर्न सक्यो भने अब यसमा दुईटा कुरा आउँछ सीमा चाहिँ, जस्तो कि एउटा त हामीले इम्पोज गऱ्यौँ कि त्यो एउटा आफ्नो धारणा बनायौँ कि देखा भनेर होइन, एउटा चाहिँ नि हामीले आचरण बनायौँ, अनि अर्को चाहिँ घटित भयो। अब त्यो घटित हुनको लागि चाहिँ हामीले ध्यान साधना गर्नुपर्छ। ध्यान भनेको यस्तो अल्केमी हो जसले हाम्रो अहङ्कार रूपी पाषाणलाई पगालिदिन्छ। जबसम्म त्यो पग्लिँदैन तबसम्म केवल इम्पोजिसन मात्रै हुन्छ कि होइन। गुरुले भनिदिनु भयो त्यो परमात्मा देख त्यहाँ भनेर, मैले अब देख्नु म कोसिस गर्छु। कोसिस गर्नुमा त खालि ठुलो बडपन हुँदैन, त्यो साँच्चीकै देखिनु पर्यो कि। त्यो साँच्ची नै कसरी देखिन्छ त भन्दाखेरि जब अहङ्कार रूपी पर्दा हट्छ। त्यो अहङ्कार रूपी पर्दा हट्छ कसरी त भन्दाखेरि यो संसारमा हामीले धन कमाएर घट्दैन, बरु बढ्छ। यो ख्याल गर्नु होला। परिवार जमाएर घट्दैन, बढ्छ होइन। अब यो ठुल्ठुलो चाहिँ नि कुराहरू गरेर चाहिँ नि घट्दैन, बढ्छ। ध्यानबाट त्यो अहङ्कार रूपी जुन गोमनसँग पनि त्यो घट्छ, त्यो बाष्पीभूत हुन्छ। अनि त्यसपछि बल्ल अनि जहाँ पाषाणमा पनि तपाईँलाई याद छ हामी हिन्दूहरूले कति वैज्ञानिक कुरा गरेका छौँ। हामीले पत्थरलाई पूजा गर्छौँ। पत्थर परमात्माको प्रतीक हो। किन हो म तपाईँलाई बताइदिन्छु भर्खरै। पत्थर स्थिर छ, परमात्मा के हो? स्थिर चैतन्य, अकम्प होइन। परमात्मा अब हुन त क्षणभङ्गुर छ, त्यो करोडौँ वर्ष त्यसको उमेर होला, तर पनि त्यसको शाश्वत आयु त छैन। तर पनि परमात्मा के हो त? सनातन। त्यसमा पत्थरमा सनातन। हेर्नुहोस् त हाम्रो पुरानो जुन परम्पराले पत्थरमा सनातन देख्यो, पत्थरमा अकम्प देख्यो, पत्थरमा भगवान देख्यो। आज हामीले भगवानमा पनि
भगवान देख्दैनौँ भनेपछि हाम्रो हृदय हाम्रो कहाँ पुगेको छ, हाम्रो यात्रा कतातिर गएको छ। हामी विशेष गरेर पश्चिमको ठुलो कन्ट्रिब्युसन छ होइन, पदार्थको जगतमा जीवनलाई समृद्ध बनाउनमा ठुलो कन्ट्रिब्युसन छ। तर यसमा ठुलो अब बिस्तारै बिस्तारै हुँदै भित्र भइराख्यो होला, मलाई सबैको थाहा छैन। अब पश्चिमले जुन हामीभित्रको चेतना हो, हाम्रो आत्मा हो, परमात्मा हो, त्यसलाई पकड्न सकेका छैन होइन। पकड्न पनि गाह्रो हुन्छ, किन भन्दाखेरि त्यो सूक्ष्म, यति सूक्ष्म कुरो छ कि त्यसलाई चाहिँ नि पकड्नको लागि हामीले ध्यानमै डुब्नुपर्छ। त्यसको लागि आँखा खोल्ने होइन, आँखा बन्द गर्नुपर्छ, चुर्लुम भक्तिमा प्रेममा डुब्नुपर्छ। त्यो गुरु नभइकन हुँदैन, गुरु चाहियो। अब हामीले टिचर त पाउँछौँ, प्रोफेसर त पाउँछौँ, ठुला ठुला आदर्श पुरुषहरू त हामी पाउँछौँ होइन, तर गुरु त पाउँदैनौँ। गुरु बिना ज्ञान त हुन सक्दैन, ध्यान त हुन सक्दैन। त्यसले गर्दाखेरि अब यो जुन हाम्रो जीवनको यात्रा छ, यो यात्रालाई सही दिशामा लिएर जानको लागि हामीले चाहिँ नि निश्चित रूपमा ओशोले जुन कुरो सपना हाम्रो लागि देख्नुभयो कि पश्चिमको विज्ञान र पूर्वको अध्यात्म दुवैको समायोजन, एउटा फ्युजन गरेर तिमीले जीवनलाई समृद्ध बनाउन सक्छौ। तिम्रो केटाकेटीलाई चाहिँ नि तिमी कृष्ण राधा तुल्य पनि बनाउन सक्छौ, उनीहरूलाई आइन्स्टाइन अथवा कुनै ठुलो एडिसन जस्तो वैज्ञानिक पनि बनाउन सक्छौ। एडिसन र बुद्धको संयोग हुन सक्छ होइन, एडिसन अलग्गै एडिसन मात्रै बन्नु पर्दैन, बुद्ध अलग्गै बुद्ध मात्रै बन्नु पर्दैन। यु क्यान बी द्याट। र अब म देखाउन त म सक्दिनँ सीमाजी, तर गुरुले मलाई करिब करिब होइन संसारमा पनि र साधनामा पनि एउटा योग्य व्यक्ति बनाइदिनु भएको छ। यो गुरुको कृपा। जति मैले ऋण, त्यो ब्याज त के, ब्याजको स्याज पनि म तिर्न सक्दिनँ। त्यही तिर्ने सिलसिलामै म यहाँ साथीहरूसँग भेट हुन्छ कि गुरुको प्रसाद मान्न सकिन्छ कि म पुगिरहँ होइन। अब यो अद्भुत कुरा छ, कुरा गरेर यसको पनि अब शब्दमा समेट्न सकिँदैन। शब्द सबैले आफूले एक्सपिरियन्स गर्नु, हिजो मैले भर्खर नारायण अङ्कलसँग कुरा गर्दाखेरि हुँदैन, यु हेभ टु एक्सपिरियन्स योर सेल्फ। त्यसलाई हेरेर पनि हुँदैन, छोएर पनि हुँदैन, आफूले त्यसमा अनुभूति लिनुपर्छ होइन। सुख के हो त? सुख र आनन्दमा के जीवनलाई कसरी? जीवनमा हामीले दुईवटा अनुभूतिहरू जन्मेपछि अवश्य रूपमा हामीले गर्न पाउँछौँ होइन। जब जन्मिँदाखेरि दुःखको अनुभव त हामीलाई अहिले याद छैन, तर पनि किन हामीले च्याह गरेर रोको त भन्दाखेरि आमाको घरबाट बाहिर निस्किनु पऱ्यो, भित्रको न्यानोपना, भित्रको अब त्यो एकदमै चिज शान्ति त हामीले त्यसलाई त अब गुमायो नि त। अनि दुःखको अनुभव त्यहीँबाट सुरु भयो होइन। अब बच्चा जन्मिसकेपछि फेरि दुध पिलाउने, राम्रो नाना लगाइदिने, उसलाई स्याहार सुसार गर्ने सुखका क्षणहरू पनि आए। आम जो मान्छे छ, आम जो जनता छ, उसले चाहिँ नि यो सुख र दुःखको जुन भुमरी हो त्यसैमा नै जीवन पुरा बिताइदिन्छ। सुख भनेको के हो त भन्दाखेरि जीवनको अनुकूल अवस्था, जहाँ मैले चाहेको थिएँ एउटा कुरो त्यो मलाई प्राप्त भयो। जाडो भएको थियो, मैले कोट लाउन पाएँ, मलाई सुखको अनुभव भयो। भोक लागेको थियो, मैले भोजन गर्न पाएँ, सुखको अनुभव भयो। दुःख भनेको के हो त भन्दाखेरि जीवनको प्रतिकूल अवस्था, मलाई भोक लागेको थियो, मैले खान पाइनँ, दुःख भयो। जाडो भएको थियो, कोट लाउन पाइनँ, दुःख भयो होइन। अब यो दुःख र सुखको जुन भुमरी छ, आज 7 अरब हामी जिउँदा छौँ जगतमा, हामी सबैको यो जुन जीवन छ यसै गरी नै पेन्डुलम, सुख दुःख सुख दुःख। अब हप्ताभरि शुक्रबारसम्म काम गरेँ, दुःखको अनुभव भयो, शनिबार आइतबार छुट्टीमा गयो, सुखको अनुभव भयो, फेरि सोमबारबाट दुःखको अनुभव भयो, यो चलि नै रहन्छ नि त होइन। अब यहाँनिर आएर ऋषिहरूको काम आउँछ, गुरुहरूको काम आउँछ। अब सुख र दुःखको पार पनि जीवन छ जसको नाम हो आनन्दको जीवन। अनि परमात्मालाई हामीले चाहिँ नि सच्चिदानन्दको रूपमा हामीले चाहिँ नि हजारौँ वर्षदेखि व्याख्या गर्दै आएका गुरुहरूले, ऋषिहरूले व्याख्या गर्दै आउनुभएको हो। र जीवनलाई सच्चिदानन्द स्वरूपमा पनि बुझाउन सकिन्छ, दुःख र सुखको माथि पनि उठाउन सकिन्छ। त्यही नै गुरुको काम, त्यही नै हो। त्यसैलाई नै गुरु भनिन्छ। जो गुरुले केवल ज्ञान मात्रै दियो, त्यो धन कमाउने बाटो मात्रै बताइदियो होइन, केही शास्त्र बुझाइदियो, व्याख्या गरिदियो, त्यतिमा मात्रै गुरुको अब आफ्नो दायित्व सीमित रहनु हुँदैन। गुरुले हामीले आनन्दमा पुर्याइदिनुपर्छ, दुःखबाट मुक्त गरेर सुखबाट पनि माथि उठाइदिनुपर्छ। जीवन त परम आनन्दको अवसर हो, सुख दुःख मात्रैको एउटा पेन्डुलमको अवस्था होइन। तर आज चाहिँ केवल हामीले एउटै जमरको के गरेका छौँ भन्दाखेरि दुःखबाट कसरी मुक्त हुन सकिन्छ। नेपालमा दुःख भयो, हलो जोत्नु पर्यो, अब जागिरमा कम तलब भयो, अब राम्रो चाहिँ सुख सुविधा भएन, दुःख भयो भनेर हामी अमेरिकामा आउँछौँ होइन। अब अमेरिकामा आइसकेपछि अथवा बेलायत गइसकेपछि, जापान गइसकेपछि केही कमाउँछौँ, सुखको अनुभव हुन्छ होइन। यो पनि अब चिनी धेरै खाएपछि तितो हुन्छ भने जस्तै होइन, मिठाई धेरै खाएपछि तितो हुन्छ भने जस्तै यो पनि एक दिन तितो हुन्छ नि त
होइन। अब मानिलिउँ न, अब म त एउटा गाउँमा जन्मेको मान्छे भएँ, म अब यहाँ आएर बसेँ, मैले धन पनि कमाएँ, घर पनि बनाएँ, सबै कुरो मसँग भयो होइन। अब यहाँ भएका मान्छेहरूको त पहिलेदेखि नै छ नि त फेरि होइन। उनीहरू नै अहिलेसम्म पनि केही हदसम्म अब आफ्नो जीवनको जुन गरिमा हो त्यसलाई बुझ्न सकेका छैनन् उनीहरूले। उनीहरूको जीवनमा नै तिक्तता छ भनेदेखि हामी त त्यो बाटोमा बल्ल अग्रसर भइरहेका छौँ। त भनेपछि अब हामीले अहिलेदेखि नै हामी जहाँ छौँ त्यहीँबाट नै यो सुख दुःखको पेन्डुलमबाट बाहिर आएर आनन्दको एउटा जुन स्फियर हो, आनन्दको एउटा जीवनको अनुभव हो, त्यसमा पुग्ने हामीले जमर्को गर्नुपर्छ, जसको लागि हामी नेपाल फर्किरहनु पनि पर्दैन, अमेरिका आइरहनु पनि पर्दैन। हामी जहाँ छौँ त्यहीँ हुन सक्छौँ। केवल एउटै कुरो चाहियो, गुरु चाहियो र गुरुबाट ध्यानको विधिहरू चाहियो। र ध्यानका विधिहरू अनेक छन् होइन। ध्यानका विधिहरू अब भगवान शिवले 112 ध्यानका विधिहरू दिनुभएको थियो। र ध्यानको उच्चतम विधि भनेको परमात्माको ओमकार स्वरूपको ज्ञान होइन। तब त्यो चाहिँ नि हाइएस्ट लेभलको ध्यानको विधि हो। जब हामीले आफ्नो अभ्यन्तरमा परमात्माको बाँसुरी सुन्छौँ, ओमकारको नाद हामीभित्र गुन्जिन सुरु गर्छ, त्यो हाइएस्ट लेभलको ध्यान हो होइन। अब त्यो ध्यानको विधिमा जब हामी पुग्न हामी आफूलाई अग्रसर गराउँछौँ, जब गुरु हाम्रो जीवनमा प्राप्त हुन्छ, गुरुबाट जब हामी दीक्षित हुन्छौँ, अब जब त्यहाँ हामी पुग्यौँ, त्यो ध्यान जुन घटित भयो, त्यसपछि बिस्तारै बिस्तारै हामीले आफ्नो जीवनलाई अब निर्मल बनाउँदै होइन, जीवन निर्मल बन्दै गएको देख्छौँ र छर्लाङ्ग हुन्छ। जीवन त यो पो रहेछ, संसार त यो पो रहेछ त, म कहाँ भुमरीमा, म कहाँ चाहिँ नि गड्डामा म थिएँ, खाडलमा म थिएँ, म चिच्याइरहेको थिएँ, म कराइरहेको थिएँ, म पागलसरी जगतमा भागिरहेको थिएँ। जीवन पो रहेछ। हामी त्यो अनुभव गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले भनेको गुरु चाहियो र गुरु पनि यस्तो खालको गुरु चाहियो जसले हामीलाई गोविन्दको ज्ञान दिन सकोस्। संत कबीर भन्नुहुन्छ, गुरु गुरु में भेद है, गुरु गुरु में भाव, सोही गुरु नित बन्दिए जो शब्द बतावे दाव। होइन, जसले परमात्मा स्वरूपलाई बताइदिन्छ होइन। परमात्माका केही ज्ञेय आयामहरू छन्। परमात्मा त अज्ञात छ, तर उसका केही ज्ञेय आयामहरू छन्। बगैँचामा फुल फुलेपछि अब हामीले मानिलियौँ कि फुल त देखाएको छैनौँ, तर नजिकैबाट हामी आँखा बन्द गरेर हिँड्यौँ भने पनि त्यसको सुगन्ध त सुङ्न पाइन्छ नि त। भने जस्तै परमात्माका केही सुगन्धहरू छन्। अनि परमात्माका सुगन्धहरू मध्येमा एउटा हो उसको वाणी। उसको वाणी होइन, उसको वाणी भनेको उसको आवाज, उसको धुन, जसलाई ऋषिहरूले ओमकार भन्नुहुन्छ हो। त्यो ओमकारको ज्ञान ध्यान साधनाको ध्यानको मार्गमा हाइएस्ट र समाधि सुमिरनकोमा बिगिनिङ, त्यहाँ पुग्नु जरुरी हुन्छ। र ओशो धारामा टुट पढेर लाग्नुको पछाडि, ओशो धारालाई यसरी अगाडि बढाउनुलाई आफ्नो तर्फबाट मेहनत गर्नुको पछाडि कारण के हो भन्दाखेरि ध्यानको बेसिक लेभलबाट सुरु गराएर ओमकारको सुमिरनको लेभलमा पुर्याएर अनि सम्बोधिसम्म पुर्याइदिने त्यो अद्भुत एउटा मिस्ट्री स्कुलको काम यसले गरिराखेको छ। त्यसले गर्दाखेरि यसमा म लागिराखेको छु। जीवन अद्भुत छ, सँग पनि अद्भुत छ। तपाईँलाई धेरै धन्यवाद छ। सुन्दर सुन्दर प्रश्न सोध्नुभयो। एउटा लास्टको एउटा क्वेसन सोधिहालौँ। अहिले यतातिर होइन, अब अमेरिकामा मात्रै नभनौँ, सबैतिर एज अ होल किनभने मलाई चाहिँ सेपरेसन यहाँ यो देश त्यो देश भन्ने कुरा चाहिँ सबै त्यो मेरो लागि सबै प्लेस सबै सेम, जहाँ बसे पनि हजुरले भने जस्तै समग्र भएर बस्नुपर्छ होइन। हाम्रो सन्ततिहरूको लागि, हाम्रो बच्चा बच्चीहरूको लागि प्यारेन्ट्सको रोल के हो त? अब हेर्नुहोस्, अहिले जुन फर्स्ट जेनेरेसन माइग्रेट गरेर जुन अमेरिकामा आउनुभएको छ, उहाँहरू त जुन दाल भात, अब गुन्द्रुक ढिँडो भनौँ न, अब लत्ता कपडा, अब त्यो स्वाददेखि लिएर वेशभूषा पनि अब नेपालबाट लिएर आउनुभएको छ। उहाँसँग त्यो सम्पत्ति छ। अब आइडेन्टिटीको कुरा गर्नु पर्दाखेरि तपाईँ त्यतातिर सोध लिएर जानुभएको जस्तो लाग्यो मलाई। र जस्तो अब दोस्रो जेनेरेसन, तपाईँले जुन जन्माउनुभएका बच्चाहरू छन् जो तपाईँको काखमा हुर्किन्छन्, तपाईँले पकाएको भात खान्छन्, उनीहरूमा पनि त्यसको केही सुगन्ध जान्छ। तेस्रो चौथो जेनेरेसन पछाडि पनि यो परम्परालाई हामीले बचाएर राख्ने हो भनेदेखि हामीले चाहिँ नि सबै साथीहरू एकजुट भएर, विभाजन भएर होइन कि यतातिर एउटा पार्टीमा लाग्यो, अब नेपालबाट अनेक पार्टीका मान्छेहरू आउन सक्छन्, तिमी काङ्ग्रेसतिर लाग, तिमी कम्युनिस्टतिर लाग, तिमी पञ्चायततिर लाग, अनेक भन्न सक्छन्। त्यसलाई बिल्कुलै रद्दीको टोकरीमा लागेर हामी सबै नेपाली हौँ, हामी सबै नेपाली भाषा बोल्नेवाला हौँ, हामी सबैको गुन्द्रुक भात हाम्रो चाहिँ प्यारो हो, हाम्रो संस्कृति छ, हामी हिन्दू परम्पराबाट आएका हौँ। यसलाई त्यो पनालाई जोगाएर राख्नुपर्छ भनेदेखि म यहाँहरू सबैलाई एउटा निवेदन गर्न चाहन्छु कि पहिलो कुरो यहाँहरूले ध्यानलाई जोगाउनुहोस्, ध्यानलाई जोगाउनुहोस्। किनकि ध्यान भनेको हिन्दुत्वको फाउन्डेसन,
ध्यानलाई जोगाउनुहोस्। त्यो चाहे कुनै भारतको अथवा श्रीलङ्काको अथवा अमेरिकाको कुनै आचार्यले गुरुले आएर सिकाओस्, ध्यान भनेको ध्यान हो। ध्यानलाई जोगाउनुको मतलब हिन्दुत्वलाई जोगाउनु हो, नम्बर 1 कुरो। दोस्रो कुरो, अब जीवनको अर्को चाहिँ आयाम, धर्मको अर्को आयाम छ। पहिलो आयाम त ध्यान भइहाल्यो, अर्को आयाम हो संस्कृति। त्यो संस्कृति भनेको अब हाम्रो जुन तीज हैन, तिहार, हाम्रो चाहिँ दसैँ, हाम्रो तिथि श्राद्ध जुन छ, त्यसको जुन त्यो जीवनको त्यो संस्कृति हो, त्यो धर्म होइन। धर्मको 100% त्यहाँबाट हुँदैन। कतिले चाहिँ तिथि श्राद्ध मान्यो, दसैँ तिहार मान्यो, म धर्ममा म हिन्दू भइहालेको छु भने हुन्छ, त्यो गलत हो त्यो होइन। हामीले ध्यान बिना हाम्रो धर्म हुन सक्दैन। ध्यानको 90% पोइन्ट चाहिँ नि धर्मले लिन्छ, धर्मको 90% पोइन्ट चाहिँ नि ध्यानले लिन्छ भनेपछि 10-15% चाहिँ नि जुन हाम्रो संस्कृतिले लियो त्यसलाई जोगाइराख्नु पर्यो। त्यसलाई जोगाइराख्नुको लागि त पहिलो कुरो त भाषा नै हो। हामीले केटाकेटीहरूसँग नेपाली बोलौँ, नेपाली कुरा गरौँ, नेपाल लिएर जाउँ। नेपालमा लिएर जाँदाखेरि 1 महिना 1.5 महिनाको छुट्टी लिएर जाँदाखेरि नेपालमा आचार्यहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ हैन, ठाउँ मन्दिरहरू छन्, शास्त्रहरू छन्, भोजनहरू छन्, प्रकृतिहरू छ। त्यसबाट उनीहरूलाई हामीले चाहिँ त्यसको निकट हामीले लिएर जाउँ र यहाँ बेला बेलामा पिकनिकदेखि लिएर हैन, भोजनदेखि लिएर त्यस्ता आयोजनाहरू गरौँ। एउटा नयाँ नेपाल, यो त विराट देश छ। हेर्नुहोस् त, मलाई बडो अहिले बिहान मात्रै हामी कुरा गर्दै थियौँ नि, 40-50 हजार भुटानिजहरूलाई अमेरिकाले डाइजेस्ट गर्यो। कति ठुलो हृदय हो यो, कति ठुलो हृदय हो। म प्रशंसा जति गरे पनि मेरो आँखाबाट आँसु आउँछ कि आज मैले उनीहरूलाई एडजस्ट गर्न सकिनँ। मेरो घर सानो भयो, मेरो नेपाल सानो भयो, उनीहरूलाई अमेरिकाले स्वागत गर्यो। यो त ठुलो देश छ। यहाँभित्र एउटा सानो नेपाल अटाउन सक्छ हैन। भनेपछि यहाँ जति पनि नेपालीहरू हामी छौँ, हामी सबैले मिलेर एउटा नयाँ नेपाल, नेपालमा नबने पनि यहाँ त बनाउन सक्छौँ नि त। भनेपछि त्यो दिशामा अगाडि बढ्नको लागि ध्यान पहिलो आधार, संस्कृति दोस्रो आधार, भाषा, यी सबै कुरालाई अंगीकार गर्दै गर्दै खुब आफ्नो अहंकारलाई छोडेर, मै हुँ त हुँ छोडेर हैन। अनि यो जुन राजनीतिक जुन पोल्युसन छ, नेपाललाई अहिले बिगार्ने 3-4 कुराहरू छन्। जाँड रक्सी, माछा मासु, राजनीति। राजनीति त नभइकन हुँदैन, फेरि त्यसलाई गाली गरे पनि मैले होइन। जुन प्रकारको राजनीति हामीले गरेका छौँ, हेल्दी राजनीति चाहियो। राजनीति, नीतिको त राजा हो त्यो नभइकन त हुँदै हुँदैन। आज अमेरिका बनेको पनि राजनीतिबाटै हो हैन। नेपाललाई अमेरिका बनाउनु छ, नेपाललाई नयाँ नेपाल बनाउनु छ भने त्यो पनि राजनीतिले नै बनाउनुपर्छ र साँच्चीकै राजनीति हुनु पर्यो। त्यो प्रकारको खुट्टा तान्ने हैन, पछार्ने, लुसाइ चुडाइ गर्ने राजनीति हुनु भएन हैन। भनेपछि अब त्यो प्रकारको कुरालाई चाहिँ नि त्यागेर बिल्कुल नेपाली हौ, तिमी नेपाली हौ भनेर एकले अर्कालाई आफ्नो अँगालोमा लिनु पर्यो। हस् त, धेरै धेरै धन्यवाद। नमस्ते श्रोतावृन्द अनि आचार्यश्री, धेरै धन्यवाद। आज मलाई पनि यो अवसर दिनुभएकोमा विराटनेपाल.com लाई धेरै धेरै धन्यवाद।